स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि लोकसेवा आयोगको सब इन्जिनियरको चाहिँ सब्जेक्टिभ क्वेशन लिएर उपस्थित भएको छु। यो चाहिँ पार्ट 2 रहेको छ। यो भन्दा पहिला हामी यो क्वेशनको चाहिँ दुईवटा न्यूमेरिकल प्रब्लम सोल्भ गरिसकेका छौं। त्यो हेर्नु भएको छैन भने यो चाहिँ डिस्क्रिप्सनमा एउटा लिंक म हाल्दिन्छु, त्यो हेर्नु होला। पार्ट 1 चाहिँ दुईवटा न्यूमेरिकल लास्टको चाहिँ त्यसमा थियो 10 नम्बरको 20 नम्बरको, र त्यो पनि सजिलो थियो। र यो अब यो भिडियोमा चाहिँ हामी 1 नम्बरको 2 नम्बरको 3 नम्बरको अनि 4 नम्बरको अनि अर्को चाहिँ 7 नम्बरको यति क्वेशन हामी सोल्भ गर्छौं। र त्यसपछि नेक्स्ट भिडियो आउँछ र त्यसमा मैले चाहिँ सब्जेक्टिभ पोर्सनको चाहिँ फेरि 5 नम्बरको 6 नम्बरको 5 र 6 नम्बरको म हाल्छु। 5, 6 र 8 को गरेर 3-4 वटाको जति हुन्छ, धेरै लेन्दी नहोस् भनेर। र यसमा चाहिँ यो कसरी लेख्ने सब्जेक्टिभमा चाहिँ टाइम म्यानेजमेन्ट पनि धेरै ठुलो कुरा हुन्छ। जस्तो कि अब क्वेशन नम्बर 1 मा के सोधेको थियो त, व्हाट इज म्यानिङ्स रुगोसिटी कोएफिसिएन्ट फॉर एन अर्देन रेक्टेंगुलर कैनाल। यो त लास्टको थियो, मैले चाहिँ यो अलरेडी एउटा पार्ट 1 को भिडियोमा मैले हालि नै सकेको छु। यो चाहिँ दुईवटा क्वेशन मैले चाहिँ राखिदिएको थिएँ, एउटा चाहिँ इरिगेसनको र अर्को चाहिँ हाइवेको। र आज हामी कुरा गर्छौं क्वेशन नम्बर 1 देखि नै, सुरुदेखि नै। व्हाट डु यु मीन बाय 3 point प्रॉब्लम, एक्सप्लेन सेभरल मेथड्स फॉर सोल्युसन अफ द प्रॉब्लम। द 3 point प्रॉब्लम कंसिस्ट इन लोकेटिङ अन द पोजिसन अफ इन्स्ट्रुमेन्ट स्टेसनलाई चाहिँ पत्ता लगाउनको लागि नै 3 point प्रॉब्लम चाहिँ युज हुन्छ। त यसमा के लेख्ने त, द 3 point प्रॉब्लम कंसिस्ट इन लोकेटिङ अन द पोजिसन अफ इन्स्ट्रुमेन्ट स्टेसन अन द ग्राउन्ड। ग्राउन्डमा हामी यो पत्ता लगाउँछौं। हाम्रो काम गर्दा गर्दै हामी के गर्छौं त, त्यो सबै ल्याएर राख्छौं हैन। राखिसकेपछि फेरि नेक्स्ट डे जाँदाखेरि त्यो स्टेसन नभेट्ने बेलामा चाहिँ यो 3 point प्रॉब्लमलाई युज गरेर, यो मेथडलाई युज गरेर त्यो इन्स्ट्रुमेन्ट स्टेसन ग्राउन्डमा फाइन्ड आउट गर्छौं बाइ मिन्स अफ के त, अब्जर्भेसन 3 वेल डिफाइन्ड पोइन्ट जुन हुन्छ, जुन हामीलाई अलरेडी 3 point हामीहरु जुन देखिरहेका हुन्छ, त्यो 3 point बाट हामी त्यो थर्ड पोइन्ट जुन भेटिरहेको हुँदैन, त्यो फोर्थ पोइन्ट हामी पत्ता लगाउँछौं। जसको लागि हामीलाई यसमा कतिवटा पोइन्ट चाहिन्छ त, 3 वेल डिफाइन्ड पोइन्ट्स हुज पोजिसन हैव बीन अलरेडी प्लोटेड अन द प्लान। प्लानमा त धेरै स्टेशन्स, एक दिनमा काम गरेको धेरै स्टेशन्सको पोइन्टहरु त्यहाँ हुन्छ, र त्यहाँ चाहिँ नदेखिने भनेको त एउटा स्टेसन मानव देखिरहेको छैन लास्टको। अब 3 वटा पोइन्ट, त्यो भन्दा पहिलाको यदि 3 वटा पोइन्ट देखिरहेको छ भने, जुन अलरेडी प्लोटेड अन द प्लानमा हामी प्लोट गरिसकेका छौं भने, त्यो रेफरेन्स लिएर हामी के गर्छौं त, जुन हराएको पोइन्ट छ त्यो चाहिँ पत्ता लगाउँछौं। त्यो भनेको 3 point प्रॉब्लम हो, बट दुईवटा रेफरेन्सबाट जब हामी पत्ता लगाउँछौं त्यो चाहिँ 2 point प्रॉब्लम हो। त 2 point प्रॉब्लम र 3 point प्रॉब्लममा त्यति मात्रै फरक छ। 2 point प्रॉब्लम लेस एक्युरेट पनि छ, यो 3 point भन्दा लेस एक्युरेट, किनकि दुईवटा पोइन्टबाट मात्रै भ्याटै पत्ता लगाउने मेथड हो त्यो। र द रिजल्ट अफ 2 point प्रॉब्लम इज लेस एक्युरेट एन्ड मोर टिडियस देन द 3 point प्रॉब्लम भन्दा टिडियस हुन्छ र लेस एक्युरेट पनि हुन्छ। अब 3 point प्रॉब्लममा के हेर्ने त, 3 point प्रॉब्लम कसरी सोल्भ हुन्छ, मेथड के छ सोल्भ गर्ने। त्यसको चाहिँ 3 वटा मेथड छ, मेकानिकल अथवा ट्रेसिङ पेपर मेथड, अनि अर्को चाहिँ छ के त, बेसल्स मेथड अथवा ग्राफिकल मेथड, र अर्को चाहिँ छ लेहमान और ट्रायल एन्ड एरर मेथड। त्यसको बारेमा चाहिँ एक्सप्लेन गर्न पनि सोधेको छ। अब 3 point प्रॉब्लम यसमा के छ त, 3 point प्रॉब्लम के हो र कुन मेथडबाट सोल्भ गरिन्छ। व्हाट डु यु मीन बाइ 3 point प्रॉब्लम, एक्सप्लेन द सेभरल मेथड्स फर द सोल्युसन अफ 3 point प्रॉब्लम। त व्हाट डु यु मीन बाइ 3 point प्रॉब्लममा यसमा चाहिँ 1 नम्बर या 2 नम्बर छ हैन, र यो 3 नम्बर यसमा छ भने त कमसे कम यदि एउटा डेफिनिसन र यो लेख्नु भयो भने, र त्यसपछि यो 3 point प्रॉब्लमको 3 वटा मेथड लेख्नु भयो भने पक्कै पनि 3 नम्बर आउँछ। यो 3 नम्बर आउँदाखेरि अब यसलाई एक्सप्लेन गर्दा पनि बढीमा 4, 4.5 सम्म देला, र 4 सम्म आउन सक्ने क्वेशन छ। यो क्वेशनमा चाहिँ अब एउटाले मानव एक्सप्लेन गरिदिनु भयो भने 5 मार्कको लागि त्यति चाहिँ इनफ हुन सक्छ, या त 3 वटैलाई थोरै एक्सप्लेन गरिदिए पनि हुन्छ। टाइम हामीसँग हुन्छ, किनकि अरु न्यूमेरिकलहरु जुन छ त्यो चाहिँ इजी र अलिकति सर्ट पनि छ, 10 नम्बरको न्यूमेरिकल।
रिक्वायर लेस टाइम एन्ड मोर एकुरेट एन्ड सिम्पलर मेथड हो र यसको लागि तीनवटा मेथडको म अलिअलि एक्सप्लेन गर्दै गएँ। यसमा पनि ट्रेसिङ पेपर मेथड के हो त, इन दिस मेथड द कोअर्डिनेट्स अफ टू नोन पोइन्ट्स आर प्लोटेड अन द ट्रेसिङ पेपर। ट्रेसिङ पेपरमा हामी के गर्छौँ त, दुईवटा नोन पोइन्ट जुन छ त्यो प्लोट गर्छौँ ट्रेसिङ पेपरमा, एन्ड द पेपर इज देन ओभरलेड अन अ म्याप। म्यापमा त्यो पेपर राख्छौँ अन अ प्लान to find the location of the unknown point. The intersection of lines drawn from the known point, त्यो known point बाट intersection of the line जुन ड्र गरिन्छ त्यो unknown point, त्यही intersection भएको पोइन्टलाई चाहिँ unknown point हामी भन्न सक्छौँ। यसमा के लेख्छौँ त, intersection of line drawn from the known points to the unknown points gives the location of the unknown point है त। त्यस्तै बेसल्स मेथड अथवा ग्राफिकल मेथडमा के छ त, इन दिस मेथड एउटा सर्कल ड्राउन गरिन्छ विथ वान अफ द नोन पोइन्ट्स। एउटा नोन पोइन्ट्सबाट एउटा सर्कल ड्र गरिन्छ एज द सेन्टर एन्ड द डिस्टेन्स बिट्विन द टू नोन पोइन्ट्स एज द रेडियस। जुन डिस्टेन्स बिट्विन दुईवटा पोइन्टबाट त्यो सर्कलसम्मको डिस्टेन्सलाई रेडियस मान्ने, र द अदर नोन पोइन्ट्स इज देन युज्ड टु ड्र टु इन्टरसेक्टिङ आर्क। अदर जुन नोन पोइन्ट छ, टू नोन पोइन्ट, त्यहाँबाट इन्टरसेक्टिङ आर्क ड्र गर्ने, सर्कलमा चाहिँ इन्टरसेक्टिङ आर्क चाहिँ ड्र गर्ने, र जुन आर्कमा चाहिँ पोइन्ट आउँछ, इन्टरसेक्सन पोइन्ट आउँछ, त्यही नै त्यो लोकेसन दिने पोइन्ट हुन्छ जुन चाहिँ अननोन पोइन्ट्स हुन्छ। द इन्टरसेक्सन अफ दिज आर्क गिभ्स द लोकेसन अफ अननोन पोइन्ट्स। जस्तो कि एउटा पोइन्टबाट हामी सर्कल यसरी ड्र गरियो, त्यसपछि के भनेको छ, द अदर पोइन्ट्स, र यहाँदेखिको जस्तो कि यो दुईवटा पोइन्ट हामीलाई नोन छ भने, यो पोइन्टलाई चाहिँ हामी रेडियस भन्छौँ, र यो दुईवटा पोइन्टबाट यहाँ चाहिँ आर्कले चाहिँ काट्ने, यहाँबाट जहाँ कट्छ त्यहाँ काट्ने, यहाँबाट जहाँ कट्छ त्यहाँ काट्ने, त्यो पोइन्ट भनेको द इन्टरसेक्सन अफ दिस आर्क गिभ्स द लोकेसन अफ द अननोन पोइन्ट आउँछ। अब लेहमान मेथडमा के छ, लेहमान मेथड इज अ म्याथमेटिकल मेथड युज टु सोल्भ द 3 point प्रब्लम। इन दिस मेथड द कोअर्डिनेट्स अफ टू नोन पोइन्ट्स जुन हुन्छ, द कोअर्डिनेट्स अफ टू नोन पोइन्ट्स आर युज टु फर्म टू इक्वेसन। दुईवटा कोअर्डिनेटबाट दुईवटा इक्वेसन फर्म हुन्छ, व्हिच आर देन सोल्भ साइमल्टेनियसली टु फाइन्ड द कोअर्डिनेट्स अफ अननोन पोइन्ट। र यो दुईवटा इक्वेसनलाई साइमल्टेनियसली सोल्भ गरेर अननोन पोइन्ट चाहिँ पत्ता लाग्छ। यो चाहिँ लेहमान मेथड हो, जसमा चाहिँ दुईवटा पोइन्ट, सबैमा त्यही दुईवटा पोइन्टको खेला छ। र अर्को अब क्वेसन नम्बर 2 मा के छ त, यति चाहिँ लेखिदिँदाखेरि तपाईको 4.5 नम्बरसम्म आउन सक्छ। अब 2 नम्बरमा के छ त, व्हाट आर द भेरियस इन्ग्रेडियन्ट्स, तर मेथडसम्म लेख्नुभयो भने त्यही 3 नम्बरसम्म आउँछ। त व्हाट आर द भेरियस इन्ग्रेडियन्ट्स एन्ड द फिजिकल प्रोपर्टिज अफ सिमेन्ट यदि सोध्यो भने सबैलाई थाहा छ, हामी इन्ग्रेडियन्ट लेख्छौँ सुरुमा, भेरियस इन्ग्रेडियन्ट्स एन्ड द फिजिकल प्रोपर्टिज। त्योभन्दा पहिला पनि यदि 1-2 लाइन लेख्न चाहनुहुन्छ भने सिमेन्ट के हो त्यसको बारेमा लेख्न सक्नुहुन्छ। जस्तो कि मैले यहाँ लेखेको छु, सिमेन्ट क्यान बी डिफाइन्ड एज अ मेटेरियल with adhesive and cohesive properties, which makes it capable of bonding materials fragments into a compact whole. अथवा cement is a construction material which have a adhesive and cohesive properties, यसरी चाहिँ लेख्न सक्नुहुन्छ। र त्यसपछि भेरियस इन्ग्रेडियन्ट्स आर के छ त्यो लेख्न सक्नुहुन्छ। जस्तो कि लाइम, सिलिका, एलुमिना, आइरन अक्साइड, म्याग्नेसियम अक्साइड, सल्फर ट्राइअक्साइड अनि अल्कालिज। अल्कालिज त सबैलाई थाहा हुन्छ, लाइम, सिलिका, एलुमिना, आइरन अक्साइड सबैलाई थाहा हुन्छ। बिचको म्याग्नेसियम अक्साइड र सल्फर ट्राइअक्साइड SiO3 र MgO कोही बिर्सिन्छ। त यही 5-6-7वटा जुन छ यो इन्ग्रेडियन्ट्स पनि हो, र यही हामीलाई सोधेको छ भेरियस इन्ग्रेडियन्ट्स के हो। त यति लेखेपछि, यति मात्रै लेख्नुभयो भने तपाईलाई 2.5 नम्बर आउन सक्छ। र त्यसपछि
तपाईले यसलाई नै अझै कन्टिन्युटी गरेर यसको पर्सेन्टेज र यसको प्रोपर्टिज लेखिदिनु भयो भने आउँछ तपाईको फुल नम्बर 5 बाट 4 दिन सक्छ। अब फिजिकल प्रोपर्टी यति मात्रै लेख्नु भयो भने त तपाईलाई 1-2 नम्बर दिएर छोडिदिन्छ। त्यसपछि फिजिकल प्रोपर्टिज अफ सिमेन्टमा लेख्न सक्नुहुन्छ। इट प्रोभाइड्स गुड बोन्ड बिट्विन टु मटेरियल एन्ड प्रोभाइड गुड स्ट्रेन्थ लेख्न सक्नुहुन्छ। इट इज obtained by mixing limestone clay, burning them and grinding to fine powder। अर्को चाहिँ प्रोपर्टिज के छ त ordinary Portland cement is one of the popular type of cement used in all general construction work को लागि चाहिँ र स्पेसिफिक ग्रेभिटी अफ सिमेन्ट कति हुन्छ त 3.15 हामी पढेकै कुरा हो। वाटर एब्जर्प्सन अफ सिमेन्ट शुड नट बी मोर देन 5%, यो पनि हामीले थाहा छ। डेन्सिटी अफ सिमेन्ट कति हुन्छ 1440 kg पर मिटर क्युब, यो पनि हामीले थाहा छ अब्जेक्टिभमा सोध्ने भएकोले। त यो 3वटा प्रोपर्टिज 4वटा प्रोपर्टिज लेख्न सक्नुहुन्छ। त्यसपछि यसको इन्ग्रेडियन्ट्समा यसरी पनि टेबलको फर्ममा चाहिँ जुन जुन याद हुन्छ त्यो त्यसको फंक्सन र पर्सेन्टेज लेख्न सक्नुहुन्छ। जस्तो कि लाइमको चाहिँ 63%, 60 to 65% को रेन्ज हुन्छ र यसलाई चाहिँ 63% मानिएको हो र इट मेक्स द सिमेन्ट साउन्ड एन्ड स्ट्रङ। लाइमको फंक्सन के हो त्यो लेखिदिन सक्नुहुन्छ र एक्सेस हाल्यो भने अनसाउन्ड हुन्छ सिमेन्ट। एन्ड काउजेज सिमेन्ट टु एक्सपान्ड एन्ड डिसेन्टिग्रेट। कन्ट्रोल स्ट्रेन्थलाई कन्ट्रोल गर्ने काम पनि कसले गर्छ त लाइमले गर्छ। र 2 नम्बरमा लेख्न सक्नुहुन्छ सिलिका SiO2 प्रोभाइड्स स्ट्रेन्थ टु द सिमेन्ट। एक्सेस इट काउजेज के हुन्छ त स्लो सेटिङ हुन्छ। सिलिकाले पनि स्ट्रेन्थ दिने काम गर्छ। 17 to 25% रेन्ज हो र 22% यसलाई मानिएको हो। र एलुमिनालाई के भनिन्छ त Al2O3 प्रोभाइड्स क्विक सेटिङको लागि चाहिँ काम लाग्छ र एक्सेस भयो भने के हुन्छ त लोवर द स्ट्रेन्थलाई लो गर्छ। 3 to 8% यसको रेन्ज छ। 6% यसलाई मानिएको छ। त 6%, 22%, 63% अब्जेक्टिभमा पनि मिलाएर रेसियो मिलाएर पनि सोध्छन्। र आइरन अक्साइड फेरस अक्साइडलाई चाहिँ कति मानिएको छ त इट प्रोभाइड्स कलर। फेरस अक्साइड यानि कि आइरन हामीलाई थाहै छ कलर दिने काम गर्छ। कलर, हार्डनेस एन्ड स्ट्रेन्थ टु द सिमेन्ट। 0.5 to 6% यसको चाहिँ रेन्ज हो र यसलाई चाहिँ 3% मानिएको हो। र बाँकी यो 2वटा चाहिँ बुक अनुसार फरक आउँछ तपाईको पर्सेन्टेज। म्याग्नेसियम अक्साइड MgO, सल्फर ट्राइअक्साइड SiO3। म्याग्नेसियम अक्साइडको काम पनि कलर दिने र हार्डनेसको काम गर्छ। यसले पनि कलर प्रोभाइड गर्छ र हार्डनेस प्रोभाइड गर्छ। र एक्सेस भएपछि क्र्याक आउन थाल्छ। काउजेज क्र्याक इन मोर्टार एन्ड कङ्क्रिट। र यसको रेन्ज चाहिँ 0.5 to 4% सम्म छ। त यसको चाहिँ 2.5% लिएको छ एभरेजमा। सल्फर ट्राइअक्साइडको चाहिँ मेक्स द सिमेन्ट साउन्ड सिमेन्टलाई साउन्ड बनाउने काम गर्छ। एक्सेस अफ इट काउजेज के हुन्छ त अनसाउन्ड। 1 to 2% यसको मानिएको छ। 1.7%। र अर्को एउटा अल्कालिज छ। अल्कालिज जेनरली 1% हुन्छ तर बुक अनुसार फरक हुन्छ यो पनि। दिज सुड बी प्रेजेन्ट इन द स्मल क्वान्टिटिज। र एक्सेस भयो भने के हुन्छ त इफ्लोरेसेन्स आउन सक्छ। र यो चाहिँ प्रब्लम र फंक्सन यसको चाहिँ छ। सबै इन्ग्रेडियन्ट्सहरूको जुन चाहिँ बनेको हुन्छ यो सब मिलेर सिमेन्ट। र यसलाई चाहिँ 1.8% मानिएको छ अल्कालिजलाई। र यो भन्दा पनि एउटा अलग के छ त जिप्सम छ। जिप्सम चाहिँ एडेड अबाउट 2 to 4% चाहिँ CaSO4 चाहिँ कति हुन्छ त 2 to 4% एड गर्छ। किन त इन अर्डर टु कन्ट्रोल द इनिसियल सेटिङ टाइमलाई कन्ट्रोल गर्नको लागि। त यो 7वटा इन्ग्रेडियन्ट लेखेर यसको फंक्सन र पर्सेन्टेज लेखेर फिजिकल प्रोपर्टिज लेखिदिनु हुन्थ्यो भने 5 मा चाहिँ 4 4.5 नम्बर जति यसमा दिन सक्छ। त 4 नम्बर खासमा 4 एक्सेस दियो भने 4.5 नम्बर कुनै टपलाई नै दिन्छ। त्यसमा चाहिँ अलिकति अझै उत्कृष्ट बनाएर त्यसको चाहिँ अब लाइन डायग्राम जस्तो पनि अलिअलि एट्र्याक्टिभ केही कुरा एक्स्ट्रा अर्डिनरीलाई चाहिँ 4.5 नत्र 4 जेनरली दिइरा हुन्छ यस्तो क्वेसनहरुमा। ब्रिफली डिस्क्राइब द डिस्चार्ज मेजरमेन्ट मेथड थ्रु नोचेजको बारेमा चाहिँ के लेख्नुपर्छ त सुरुमा डिफाइन गरिदिने। नोच इज डिफाइन्ड एज अ ओपनिङ प्रोभाइडेड इन one side of tank। ओपनिङ प्रोभाइडेड इन one side of tank अथवा रिजर्भायर इन विच द अपस्ट्रिम लिक्विड लेभल जुन छ त्यो चाहिँ बिलो द टप एज अफ द ओपनिङ हुनुपर्छ। बिलो द टप एज अफ द ओपनिङ। अपस्ट्रिम लेभल
अफ स्ट्रिम लिक्विड लेभल जुन छ इज बिलो द टप एज अफ द ओपनिङ हुनुपर्छ, जसलाई चाहिँ नोच भनिन्छ। र अब चाहिँ क्लासिफिकेसन अफ नोच वेयर देयर मेजरमेन्ट कसरी गर्ने, त्यसको डिस्चार्ज मेजरमेन्ट, त्यसको बारेमा म थोरै चाहिँ डिस्कसन गर्न खोजेँ। 5 नम्बरको लागि चाहिँ कति लेख्दा हुन्छ त, यो मात्रै डिफाइन गरिदिँदा 0.5 नम्बर, किनकि त्यो चाहिँ सोधेको छैन। अब डिस्चार्ज मेजरमेन्टमा चाहिँ बेस्ड अन द क्लासिफिकेसनको आधारमा चाहिँ बेस्ड अन द सेप अफ द ओपनिङको आधारमा चाहिँ रेक्ट्याङ्गुलर नोच अथवा वेयर, रेक्ट्याङ्गुलर नोच अथवा वेयरको एउटा डायग्राम बनाइदिने। द न्यापी अफ द वाटर इज रेक्ट्याङ्गुलर इन सेप, त्यस्तै ट्रापिजोइडलमा ट्रापिजोइडल इन सेप, अनि ट्रायङ्गुलरमा ट्रायङ्गुलर इन सेप। द न्यापी अफ द water, the nappy of the water is rectangular in shape. the nappy of the nose अथवा वेयर चाहिँ लेख्न सक्नुहुन्छ। द डिस्चार्ज इज क्यालकुलेटेड, मेन चाहिँ हाम्रो डिस्चार्ज सोधेको छ त्यहाँ, त्यही भएर डिस्चार्ज इज क्यालकुलेटेड थ्रु द रेक्ट्याङ्गुलर नोचमा चाहिँ के छ फर्मुला त, क्यू बराबर 2/3 CDL √2G, अनि बाहिर h टु द पावर 3/2। त यो चाहिँ कसको हो त, रेक्ट्याङ्गुलर नोचको। यो चाहिँ ओब्जेक्टिभमा पनि सोधिरहेको हुन्छ। सिडी के हो त, कोफिसियन्ट अफ डिस्चार्ज, र एल के हो त, लेन्थ अफ द वेयर, र एच के हो त, हेड ओभर द क्रिस्ट। जुन चाहिँ वेयर हुन्छ त्यसको चाहिँ टप जुन छ, वेयरको टपलाई क्रिस्ट भनिन्छ, र नोचको बोटमलाई के भनिन्छ त, नोचको बोटमलाई सिल भन्छ अथवा क्रिस्ट भनिन्छ है। त नोच र वेयरमा त्यही फरक छ। अब ट्रायङ्गुलर नोचको के छ, भी नोचलाई चाहिँ ट्रायङ्गुलर नोच पनि भनिन्छ, जसको डिस्चार्जको फर्मुला, डिस्चार्ज मेजरमेन्टको फर्मुला के छ त, क्यू बराबर 8/15 इन्टु सिडी इन्टु √2G इन्टु यसमा के आइहाल्छ त, tan θ/2 इन्टु s टु द पावर 5/2। त्यसमा चाहिँ s टु द पावर कति छ त, यहाँ हेर्न सक्नुहुन्छ 3/2 छ, र यसमा चाहिँ s टु द पावर 5/2 छ। नोचमा चाहिँ के हुन्छ त 5/2, र यसमा चाहिँ अरू के आइहाल्छ त, tan θ/2। l को ठाउँमा के आउँछ त यसमा tan θ/2। त सिडी के हो त, कोफिसियन्ट अफ डिस्चार्ज, थीटा के हो त, एङ्गल अफ नोच। अब चाहिँ सी नम्बरमा के छ, ट्रापिजोइडल वेयर अथवा नोच केलाई भनिन्छ त, ट्रापिजोइडल नोच अथवा वेयरमा चाहिँ डिस्चार्ज कसरी मेजर गरिन्छ त, खासमा ट्रापिजोइडल बनेकै हो त्यही ट्रायङ्गुलर पोर्सन र रेक्ट्याङ्गुलर पोर्सन एड भएर, त्यही भएर डिस्चार्ज ओभर द ट्रापिजोइडल नोच बराबर डिस्चार्ज ओभर द रेक्ट्याङ्गुलर नोच प्लस डिस्चार्ज ओभर द ट्रायङ्गुलर नोच अथवा भी नोच। त 2/3 CD1 इन्टु L √2G h टु द पावर 3/2 प्लस 8/15 CD2 √2G tan θ/2 h टु द पावर 5/2। त CD1 के हो त, कोफिसियन्ट अफ डिस्चार्ज फर रेक्ट्याङ्गुलर पोर्सन, एन्ड CD2 के हो त, कोफिसियन्ट अफ डिस्चार्ज फर ट्रायङ्गुलर पोर्सन। त यो जुन साइडको जुन छ, यो चाहिँ ट्रायङ्गुलर पोर्सन जुन दुईटा छ, यसको लागि चाहिँ यो भयो जुन मैले अलरेडी यतापट्टि हाफ छ र यतापट्टिको हाफ छ, यसरी गर्दाखेरि फुल नोच हुन्छ। त त्यही भएर नोचको एउटा फर्मुला र एउटा चाहिँ रेक्ट्याङ्गुलर बिचको जुन पोर्सन बच्छ यसरी, यो चाहिँ रेक्ट्याङ्गुलर हुन्छ। त्यही भएर रेक्ट्याङ्गुलर नोच र ट्रायङ्गुलर नोचलाई जोडेर यो चाहिँ ट्रापिजोइडल नोच बनेको हो। त यति लेखिदिँदाखेरि मलाई लाग्छ यसमा चाहिँ 3-4 नम्बर आइहाल्छ। र अर्को पनि लेख्न चाहनुहुन्छ भने अर्कोहरू पनि छ। अर्कोमा के छ भन्दाखेरि सिपुलेटी वेयरहरू, स्टेप्ड वेयरहरू, तर त्यसको चाहिँ खासै चाहिँ यो 3वटा इम्पोर्टेन्ट हो, त्यही भएर 3वटा इम्पोर्टेन्टको चाहिँ लेखिदिँदा मलाई लाग्छ 3-4 नम्बर आइहाल्छ। त यति चाहिँ नोचको लेख्दा हुन्थ्यो। र अर्को एउटा सोइलको न्युमेरिकल कस्तो सोधेको थियो भन्दाखेरि 25% के छ त, वाटर कन्टेन्ट दिएको छ, स्याचुरेटेड सोइल पनि दिएको छ। स्याचुरेटेड सोइल भनेको S बराबर 100%, जसमा चाहिँ 1 लिन सकिन्छ, जसलाई चाहिँ 1 लिन सकिन्छ, S = 1। त अफ 25% एन्ड बल्क युनिट वेट कति दिएको छ त, बल्क युनिट वेट गामा बी लिन सक्नुहुन्छ। गामा बी बराबर 20 किलोन्युटन पर मिटर क्यूब, जसमा चाहिँ ड्राई युनिट वेट निकाल्न सोधेको छ, भोइड रेसियो सोधेको छ, एन्ड द स्पेसिफिक ग्राभिटी अफ सोलिड सोधेको छ। त यो निकाल्नको लागि के गर्ने त,
सबभन्दा पहिला हामीलाई सजिलो के छ त ड्राई युनिट वेट। ड्राई युनिट वेट बराबर के हुन्छ त बल्क डेन्सिटी अथवा बल्क युनिट वेट भागा 1 प्लस डब्लु हुन्छ वाटर कन्टेन्ट। त यसरी चाहिँ निकाल्नको लागि 20 भागा 1 प्लस 0.25 आइहाल्छ यो। त यसरी गर्दाखेरि 16 किलोन्युटन पर मिटर क्युब आउँछ। गामा डी के हो त ड्राई युनिट वेट अफ अ सोइल, गामा बी के हो त बल्क युनिट वेट अफ अ सोइल। त यसरी चाहिँ एउटा पोर्सन सिद्धियो। त्यसपछि अब भोइड रेसियो चाहिन्छ भने यसको लागि मैले दुईवटा तरिकाबाट सोल्भ गरेको छु। जुन तरिकाबाट तपाईँहरू सोल्भ गर्नुभएछ एन्सर लगभग उस्तै आउँछ। स्पेसिफिक ग्राभिटी अफ सोलिड जुन छ। अब भोइड रेसियोको लागि चाहिँ मैले चाहिँ एउटा नेटमा पनि मैले हेर्दाखेरि यो पोरोसिटी जस्तै युज गरेको छ। जस्तो कि ई बराबर पोरोसिटी n बाई 1 माइनस n दिएको छ, त्यस्तै वाटर कन्टेन्टलाई पोरोसिटी मानिदिएको छ। वाटर कन्टेन्ट जुन छ त्यो भनेको भोइडमा कति चाहिँ पोर चाहिँ छ होइन, कति भोइड पोरोसिटीमा के हुन्छ पानी त्यसमा हुन्छ होइन भोइडमा, त्यो अनुसारले यो फर्मुला पनि एक्सेप्ट गरेको छ। ई बराबर डब्लु बाई 1 माइनस डब्लु। त 0.25 बाई 1 माइनस 0.25 गर्दाखेरि 1/3 आउँछ भोइड रेसियो इन सोइल। र अर्को चाहिँ यो चाहिँ भोइड रेसियोको त्यसरी निकालेको छ। अब चाहिँ 3 नम्बरमा के छ स्पेसिफिक ग्राभिटी अफ सोलिड। त स्पेसिफिक ग्राभिटी अफ सोलिड बराबर हुन्छ रेसियो अफ द मास अफ सोलिड बाई द मास अफ इक्वल भोल्युम अफ वाटर अफ स्पेसिफिक टेम्परेचर 4 डिग्री सेन्टिग्रेडमा। त त्यसको पनि फर्मुला के छ त जीएस बराबर गामा ड्राई बाई ई भागा गामा डब्लु बाई ई प्लस 1। त यति मानेको छ। अथवा यसलाई चाहिँ सिम्पली तपाईँहरू यो पनि लिन सक्नुहुन्छ। जीएस बराबर गामा डी बाई गामा डब्लु मानेर 16 भागा 9.81 गर्नुभयो भने सेम आउँछ। गामा डी भनेको ड्राई युनिट वेट बाई गामा डब्लु भनेको मास अफ इक्वल भोल्युम अफ वाटर एट टेम्परेचर 4 डिग्री सेन्टिग्रेडमा 9.81 आउँछ। र त्यसको चाहिँ भ्यालु नै छ त्यति 9.81। 16 बाई 9.81 गर्दा 1.63 नै आउँछ भने, र यो फर्मुलालाई सोल्भ गर्नुभयो भने पनि 1.63 नै आउँछ। त यो तरिकाले गर्न सक्नुहुन्छ। बाँकी तपाईँहरूले सायद यो तरिकाले गर्नुभयो होला। गामा बिबाई यो त सबैको ठिक छ होइन। स्पेसिफिक ग्राभिटी यहाँसम्म पनि ठिक आउँछ तपाईँहरूको। र यति गरिसक्दाखेरि अब भोइड रेसियोको लागि यो डाइरेक्ट फर्मुला छ। यो डाइरेक्ट फर्मुला लगाउँदा तर त्यति एकुरेट दिँदैन। एसई इक्वल टु डब्लुजी गर्दाखेरि 0.40 आउँछ र त्यसमा चाहिँ 1/3 आएको थियो। त्यसरी गर्दाखेरि अब अर्को फर्मुलाहरू पनि छ त्यो युज गरेर पनि बनाउँदा हुन्थ्यो। त यो चाहिँ 3वटा यसरी चाहिँ सोल्भ गर्न सक्नुहुन्थ्यो। अब मैले एउटा अझै न्युमेरिकल यसमै कन्टिन्यू गरेँ। अब ड्र द सियर फोर्स एन्ड बेन्डिङ मोमेन्ट डायग्राम अफ अ बीम लोडेड विथ 4 किलोन्युटन पर मिटर। लोडेड विथ कति भनेको छ त 4 किलोन्युटन पर मिटर युनिफर्मली डिस्ट्रिब्युटेड लोड ह्याभिङ लेन्थ कति दिएको छ त 4 मिटरको। द सपोर्ट इन्ड कन्डिसन अफ अ बीम 1 इंच हिन्ज दिएको छ। अदर इन्ड रोलर सपोर्ट दिएको छ। यहाँ हेर्न सक्नुहुन्छ मैले पनि त्यस्तै एउटा डायग्राम बनाएँ। 4 किलोन्युटन पर मिटरको युडिएल लगाएर 4 मिटर स्पानमा र ए र बी सपोर्ट मैले मानिदिएँ। त अब सेयर फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम हामीलाई बनाउनु पर्यो, जसमा सबभन्दा पहिला हामीलाई सम अफ द रियाक्सन फोर्सेस राखेर एउटा इक्वेसन मान्नुपर्छ। आरए प्लस आरबी बराबर 4 चौका 16 आउँछ। यसलाई इक्वेसन 1 मानेर त्यसपछि मोमेन्ट एबाउट ए लिइहाल्नु र मोमेन्ट एबाउट त्यसपछि बी लिइहाल्नु। त मोमेन्ट एबाउट मैले के लिए त मोमेन्ट एबाउट बी लिए। मोमेन्ट एबाउट बी लिँदा होइन, मोमेन्ट एबाउट मैले के लिए त मोमेन्ट एबाउट ए लिए। त्यसपछि आरबी इन्टु 4 गरेँ। यहाँ छ आरबी, त आरबी यो र आरए यो, त आरबी इन्टु 4 माइनस अफ 4 इन्टु 4, यो चाहिँ 4 इन्टु 4 त लोड भइसक्यो, इन्टु 4/2। यसको चाहिँ सेन्टर कहाँ पर्छ त x/2 भन्छ नि, त्यस्तै यहाँ चाहिँ 4/2 किनकि युडिएल छ नि त्यही भएर। अब त्यसरी गर्दाखेरि 4 चौका 16 चौका 64 भागा 2 32, 32 भागा 4 कति हुन्छ त 8 किलोन्युटन। 8 किलोन्युटन यो आयो। अथवा एउटा फर्मुला पनि छ WL/2 लगाइदिँदाखेरि W 4 छ, 4 इन्टु 4 16 भागा 2 कति आउँछ त 8 गरिदिँदा हुन्छ।
तर यो चाहिँ एउटा फर्मल वे भयो र अर्को चाहिँ यो इक्वेसनलाई अब युज गरेर आरए प्लस आरबी छ जसलाई युज गरेर 16 माइनस 8 गर्दाखेरि 8 दुवै चाहिँ बराबर हुन्छ। आरए आरबी दुवै बराबर हुन्छ युडिएल लागेको केसमा। र यति हुँदाखेरि अब के गर्ने त हामी शेयर फोर्स र बेन्डिङ मोमेन्ट डायग्राम निकाल्ने। अब मानौ यतापट्टिको फोर्सलाई जुन यसरी माथि गइरहेछ यानि कि यो कुन भयो त एन्टी क्लकवाइज। एन्टी क्लकवाइजलाई म पोजिटिभ लिए भने यो चाहिँ एन्टी क्लकवाइजलाई म पोजिटिभ लिए भने शेयर फोर्स एट राइट अफ द बी चाहिँ 0, शेयर फोर्स एट लेफ्ट अफ द बी कति हुन जान्छ त आरबीको जति भ्यालु छ त्यति। त आरबीको 8 किलोन्युटन छ त 8 किलोन्युटन यो यहाँ भइदिन्छ, यो जुन कि पोजिटिभ यानि कि माथि आउँछ यो चाहिँ शेयर फोर्समा 8 किलोन्युटन। र शेयर फोर्स एट द सेन्टर कति आउँछ त 8 माइनस 4 गुणा 2 गर्दाखेरि 0 आउँछ। त यहाँ चाहिँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर र शेयर फोर्स एट ए जहाँ पोइन्ट अफ कन्ट्राफ्लेक्चर आउँछ त्यही के हुन्छ त बेन्डिङ मोमेन्ट म्याक्सिमम हुन्छ। त शेयर फोर्स एट ए चाहिँ कति हुन्छ त 8 माइनस 4 गुणा 4 कति हुन्छ -8। त यो चाहिँ यसरी यो चाहिँ साइन कन्भेन्सनमा डिपेन्ड गर्छ। तपाईँले यसलाई यदि नेगेटिभ मान्नु भएछ एन्टी क्लकवाइजलाई र क्लकवाइजलाई पोजिटिभ मान्नु भएछ भने तपाईँको ठ्याक्कै उल्टा आउँछ। त्यही भएर उल्टो पनि बनेको छ भने ठिकै छ। र बेन्डिङ मोमेन्ट एट बी छ। अब बेन्डिङ मोमेन्ट निकाल्दाखेरि बेन्डिङ मोमेन्ट एट बी 0 आउँछ। र यसलाई हामी एउटा क्रस सेक्सन एक्स बिचमा क्रस सेक्सन लिएर मानौ यसलाई चाहिँ बी को यतापट्टि क्रस सेक्सन लिएर एक्स क्रस सेक्सन लिएर निकाल्दाखेरि के एउटा इक्वेसन बन्छ त बेन्डिङ मोमेन्ट एट सेक्सन एक्समा चाहिँ आरबी इन्टु एक्स गर्नुपर्छ। एक्स डिस्टेन्समा मानौ लिनुभयो भने त आरबी इन्टु एक्स त 8 गुणा एक्स माइनस अफ 4 गुणा एक्स बाई 2 गर्नुहुन्छ। त यसरी गर्दाखेरि एउटा इक्वेसन बन्छ 80x माइनस अफ 4x स्क्वायर बाई 2 जुन कि प्याराबोलिक इक्वेसन बन्छ। र प्याराबोलिक इक्वेसन बन्दाखेरि मानौ एक्सको भ्यालु यहाँ 0 राख्दाखेरि के आउँछ त पुरै भ्यालु 0 यानि कि एट द सपोर्टमा 0। त्यसपछि एक्सको भ्यालु मानौ 2 राख्दाखेरि सेन्टर आउँछ हैन। त सेन्टरमा 8 दुना 16 माइनस 4 गुणा अनि 2 को स्क्वायर कति हुन्छ 4, 4 चौका 16 भगा 2 कति 8। त 16 माइनस 8 कति हुन्छ त 8 आउँछ। त यानि कि सेन्टरमा WL स्क्वायर बाई 8 लाग्छ। हामीलाई पनि थाहा छ WL स्क्वायर बाई 8 त्यो गर्दा पनि तपाईँको 8 आउँछ। WL स्क्वायर बाई 8 भनेको 4 गुणा अनि 4 को स्क्वायर। त 4 को स्क्वायर कति हुन्छ 16, 16 चौका 64 भगा 8 गर्दाखेरि 8 आउँछ। त ठ्याक्कै हाम्रो चाहिँ यसको चाहिँ प्याराबोलिक इक्वेसन यो गर्दाखेरि पनि त्यसमा भ्यालु पुट गर्दाखेरि ठ्याक्कै आउँछ। जस्तो कि मैले सेन्टरको निकाल्न खोजेँ यसमा पनि यति आयो। यो इक्वेसन युज गरेर पनि निकाल्न सक्नुहुन्छ। तर यो चाहिँ एउटा फर्मल वे भयो बेन्डिङ मोमेन्ट निकाल्ने तरिका। त बेन्डिङ मोमेन्ट एट ए अब निकाल्नु पर्दाखेरि x बराबर 4 राख्नुपर्छ। त x बराबर 4 राख्दाखेरि ठ्याक्कै 0 आउँछ। त x बराबर 4 गर्दाखेरि 0 आयो। त शेयर फोर्स एन्ड बेन्डिङ मोमेन्ट डायग्राम इज सौन इन फिगर एबभ। त यो फिगर चाहिँ यसरी बनाएर यतिसम्म यसमा सोधेको थियो। इजी थियो। यो बागमतीमा पनि अस्ति यस्तै टाइपको नोमेरिकल आएको थियो। हस्त साथीहरू भिडियो पनि अलिक लेन्दी भयो। म अब नेक्स्ट भिडियोमा चाहिँ योभन्दा अगाडिको चाहिँ कसरी सोल्भ गर्ने के लेख्दा ठिक हुन्थ्यो र अगाडिको अब कुनै इक्जामहरूमा कसरी लेख्दा ठिक हुन्छ भनेर मैले सब्जेक्टिभ पोर्सनको अब सिरिज लिएर उपस्थित भएको छु। भिडियो राम्रो लाग्यो भने साथीहरूलाई पनि सेयर गर्नु, लाइक गरिदिनु होला। भिडियो बनाउन धेरै मेहनत लाग्छ, त्यही भएर लाइक गरिदिनु होला। धन्यवाद।